यो भिडियोमा चाहिँ म इक्वेसन अफ सर्कल कसरी आयो भनेर बुझाउने छु। सो सिम्पल छ, हामीलाई सिर्फ यसको लागि चाहिने भनेको डिस्टेन्स फर्मुला हो। डिस्टेन्स फर्मुला त हामीलाई थाहा छ, के हुन्छ डिस्टेन्स डी, दुईटा x1 y1 र x2 y2 भन्ने पोइन्ट्सहरू छन्, तिनीहरू बिचको डिस्टेन्स भनेको कति हुन्छ त स्क्वायर रुट अफ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर हुन्छ। सो हामीलाई यो फर्मुला त थाहा छ। सो यही फर्मुलाबाट नै हाम्रो स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल आउँछ। सर्कलको लागि के चाहिन्छ, दुईटा कुरा मेन चाहिने भनेको एउटा सेन्टर चाहिन्छ हैन, एउटा सर्कलको सेन्टर चाहिँ कहाँनिर छ त्यो चाहिन्छ। अर्को चाहिने भनेको रेडियस चाहिन्छ। अब हामीले सेन्टर चाहिँ कहाँ राख्ने त भनेर डिसाइड गर्नु पर्यो। मानौँ हामीले जता राख्दा पनि हुन्छ, यता जतासुकै एउटा सेन्टर एउटा ऱ्यान्डम पोइन्ट लिनु पर्यो के, जहाँसुकै लिँदा पनि। मानौँ मैले यो एउटा पोइन्ट लिएँ, अब यो सेन्टर हामीले लिग्यौँ, यो लिगेपछि अब यसको मानौँ यसको नाम चाहिँ पी हो, यो कोअर्डिनेटको एक्स कोअर्डिनेट एच सपोज गरौँ र वाइ कोअर्डिनेटलाई के भनेर सपोज गरौँ। जे लेख्दा पनि हुन्छ, जस्ट धेरै ठाउँमा यही फलो हुने भएर मैले कन्फ्युजन नहोस् भनेर एच र के नै लिएको छु सेन्टरलाई। सेन्टर हाम्रो भयो। अब हामीलाई चाहिने भनेको अर्को रेडियस हो, र सपोज मैले एउटा रेडियस लेखेँ जुन चाहिँ आर युनिट्स छ। अब मैले यही रेडियसको चाहिँ यहाँनिर यो सेन्टरबाट एउटा सर्कल बनाउँछु। ओके, मैले यहाँ रफली एउटा सर्कल बनाएको छु। अब हामीले सेन्टरबाट जतासुकै डिस्टेन्स मेजर गऱ्यो भने पनि कति आउँछ त, सबै आर युनिट हुन्छ कि नै यो डिस्टेन्स भनेको हैन। आर युनिटको रेडियस छ भने आर आउँछ। यो सर्कमफेरेन्समा एउटा पोइन्ट लिगम मैले यहाँ ए, जसको चाहिँ कोअर्डिनेट एक्स कमा वाइ छ भन्ने एउटा सर्कमफेरेन्समा पोइन्ट लिगेँ। हामीले यो ए र पीको बिचमा डिस्टेन्स लिग्यो भने कति आउँछ त, आर युनिट्स आउँछ कि नै। मैले x1 y1लाई चाहिँ सेन्टर माने र x2 y2लाई चाहिँ यो ए भनेर माने भने के हुन्छ त, यो डी भनेको कति छ यहाँ आर छ हैन, स्क्वायर रुट अफ x2 भनेको मैले x सपोज गरेँ, पोइन्ट ए को कोअर्डिनेट, र x1 भनेको सेन्टरको x कोअर्डिनेट भनेको एच छ, यसको होल स्क्वायर प्लस y2 माइनस y1, y2 भनेको y नै भयो, माइनस सेन्टरको y कोअर्डिनेट हामीले के सपोज गरेको थियौँ होल स्क्वायर, यसको स्क्वायर रुट भयो। अब हामीले यो दुईटै साइडमा स्क्वायर गऱ्यौँ भने के हुन्छ, आर स्क्वायर इक्वल्स टु यहाँको स्क्वायर रुट हट्छ, एक्स माइनस एच होल स्क्वायर प्लस वाइ माइनस के होल स्क्वायर। र यसरी चाहिँ हाम्रो सर्कलको स्ट्यान्डर्ड फर्म अफ इक्वेसन आयो। लेख्दाखेरि हामीले आर स्क्वायरलाई राइट साइडमा लेख्ने गरेको छौँ। देयरफोर एक्स माइनस एच होल स्क्वायर प्लस वाइ माइनस के होल स्क्वायर इक्वल्स टु आर स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो सर्कलको इक्वेसनको स्ट्यान्डर्ड फर्म भयो। अब हामीलाई यस्तो खालको इक्वेसन दियो भने यो एच र के भनेको सेन्टरको एक्स र वाइ कोअर्डिनेटहरू भयो हैन, र राइट साइडमा भनेको आर स्क्वायर हुने रहेछ। मैले भन्न खोजेको सपोज एक्स माइनस 3 होल स्क्वायर प्लस वाइ माइनस 8 होल स्क्वायर इक्वल्स टु 25 दिएको छ अरे। अब यसको सेन्टर के हो र रेडियस कति हुन्छ त, यसको सेन्टर भनेको के हुन्छ 3 8 हैन, एक्स माइनस एच वाइ माइनस के को फर्ममा छ नि। अनि रेडियस भनेको कति हुन्छ 25 हो त हैन नि, 25 भनेको के हो त, रेडियसको स्क्वायर चाहिँ हो। अब हामीले रेडियस चाहियो भने दुईटै साइडमा स्क्वायर रुट लिग्यौँ भने कति हुन्छ, 25 भनेको 5 को स्क्वायर भयो, त्यही भएर आर भनेको 5 हुन्छ। मैले प्लस माइनस 5 लेखिनँ किनकि रेडियस भनेको सधैँ पोजिटिभ हुन्छ। अब अर्को इक्जाम्पल दिन्छु म, एक्स प्लस 8 होल स्क्वायर प्लस वाइ माइनस 6 होल स्क्वायर
इक्वल्स टु 12। अब यसमा सेन्टर कति र रेडियस कति भनेर पत्ता लगाउनु पर्यो। यो स्ट्यान्डर्ड फर्ममा छ त, स्ट्यान्डर्ड फर्ममा त x माइनस h हुनुपर्ने, यहाँ त प्लस छ। अब यसलाई चेन्ज गर्नु पर्यो। अब मैले +8 लाई -8 लेख्न मिल्छ। यो माइनस इन्टु माइनस प्लस हुन्छ नि होइन। सो x माइनस -8 गरेँ भने यसको होल स्क्वायर लिगेँ र यहाँनिर त y माइनस 6 यसलाई चेन्ज गर्नु पर्दैन। 12 एउटा पर्फेक्ट स्क्वायर होइन, तर हामीले स्क्वायर रुट अफ 12 को होल स्क्वायर गऱ्यो भने यो आउँछ कि आउँदैन भन त। अब हामीलाई सेन्टर र रेडियस आयो। सेन्टर भनेको -8 6 हुने भयो। यहाँ नेगेटिभ साइन छ भनेर यहाँ -6 लेख्ने होइन है। यहाँ नेगेटिभ साइन पछि चाहिँ जे छ त्यो मात्र लेख्ने। जस्तै यहाँ नेगेटिभ साइन पछि -8 छ, त्यही भएर मैले -8 लेखेको हो। रेडियस भनेको हाम्रो स्क्वायर रुट अफ 12 आयो। यसरी चाहिँ हाम्रो सर्कलको स्ट्यान्डर्ड फर्म अफ इक्वेसन आयो र मैले फ्यु एक्जाम्पल्सहरू दिएर तिमीलाई देखाएँ पनि।